हुन्छ फेरि पनि सम्पूर्ण मण्डली परिवार परमेश्वरका जनहरू जसले यो परमेश्वरको वचन सुनिरहनु भएको छ म एकमुष्टमा तपाईहरुलाई जय मसी र स्वागत गर्न चाहन्छु आजको तपाईहरुलाई वचनमा फेरि पनि स्वागत छ हामी केही यो लोड सेटिङको कारणवश हामीले लाइभहरु गर्न पाएनौ र हाम्रो बीच संगतिमै हामीले अनलाइन देखि अनि जुमहरु पनि हामीले रोक्नु पर्ने अनि परिस्थिति सृजना भयो केही छैन परमेश्वरलाई धन्यवाद भएको छ यी विभिन्न माध्यमहरुबाट हामी जसरी पनि हामी जोडिन पाएका छौ परमेश्वरलाई धन्यवाद भएको छ आउनुस हामी सिधै वचनमा जाने छौ र हामीले अस्तिको हप्तादेखि हामीले नहेम्याको पुस्तकबाट हामीले अध्ययन गर्न सुरु गरेका छौ अनि मैले अस्ति पनि तपाईहरुलाई केही महत्त्वपूर्ण कुराहरु तपाईहरुको बीचमा राख्दै थिए नहेम्याको पुस्तकबाट नहेम्या जो चाहिँ बाइबलमा यस्तो एउटा पात्र जसले चाहिँ आफ्नो देश आफ्नो राष्ट्र आफ्नो जाति अनि को बीचमा हुर्किन पाएन आफ्नो देशलाई देख्न पाएन त्यो भए तापनि अनि आफ्नो प्रेम जुन यरुशलेम प्रति प्रेम छ माया छ जुन घनिष्ठता छ उसलाई कहिले पनि मर्न दिएन नहेम्याले चाहिँ अनि जब उसले आफ्नो मित्रहरुबाट यरुशलेमको अवस्था यरुशलेमको परिस्थितिहरुको विषयमा उनले सुने तब उनी चाहिँ रोएको छ उ चाहिँ रोएर चाहिँ प्रार्थना गर्न सुरु गरेको छ नहेम्याको जीवनबाट हामीले सिक्नु पर्छ प्रियहरु अघि पनि हाम्रो दिदीले प्रार्थनाको विषय राख्दै हुनुहुन्थ्यो नेपाल देशको निम्ति जुन देशमा हामी जन्मियौ जुन देशमा हामी हुर्कियौ त्यो देश प्रति हाम्रो वास्ता फिक्री प्रेम चाहिँ हुन आवश्यक छ धेरै चोटी हामी यो देश त भन्ने जस्तो हाम्रो व्यवहार भइरहेको हुन्छ तर प्रियहरु नहेम्यालाई हेर्ने हो भने यरुशलेम प्रतिको त्यो माया स्नेहलाई उनले कहिले पनि मर्न दिएन एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो जब यहुदीहरू जो यहुदीहरू चाहिँ यरुशलेम इजरायलमा बस्दैनन् त्यो यहुदीहरू चाहिँ वर्षमा धेरैचोटि यरुशलेम भिजिट गर्नको लागि जानुहुन्छ अरे अनि त्यो बसमा यरुशलेम घुम्दै गर्दाखेरि उहाँहरू चाहिँ बसमा बसेर गुवा रुनुहुन्छ अरे त्यो आफ्नो देशप्रतिको माया त्यो आफ्नो देशप्रतिको त्यो स्नेह घनिष्ठतालाई उनीहरूले कहिले मर्न दिँदैन अरे तपाईँलाई थाहा छ ए भजन सङ्ग्रह 127 पाँच र छमा ए त्यो भजनकर्ताले यरुशलेम प्रतिको मायालाई जगाउँदै यसरी लेख्नुहुन्छ यरुशलेम यदि मैले तँलाई बिर्सेको भए मेरो यो देब्रे हातले मेरो सिप बिर्सोस् मैले तँलाई कहिले बिर्सेको छैन भनेर यसरी लेख्नुहुन्छ यति धेरै माया यति धेरै स्नेह चाहिँ यहुदीहरूले आफ्नो देशप्रति गर्नुहुन्छ यसकारणले यो नहेम्याबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छ आज हामी नहेम्या 4 अध्यायमा छौँ अस्तिको हप्ता हामीले 3 अध्यायसम्म हेर्दै थियौँ र आज हामी 4 अध्यायमा हेर्नेछौँ अनि नहेम्याको पुस्तकमा 4 अध्यायले विशेष महत्त्वपूर्ण स्थान ओगटेको छ अनि यो 4 अध्यायमा चाहिँ हामी पर्खालको पुनर्निर्माणको सुरुवात भएको देख्न सक्छौँ र पर्खाल पुनर्निर्माण हुँदै गर्दाखेरि अनि यहुदीहरूले झेलेको यहुदीहरूले खेपेको अनि त्यो विरोधहरूलाई बाधाहरूलाई समस्याहरूलाई पनि हामी देख्न सक्छौँ र महत्त्वपूर्ण चाहिँ त्यो बाधा र समस्याप्रति नहेम्या र यहुदीहरू चाहिँ कसरी ओभरकम कसरी विजय भएको छ भन्ने अनि विस्तृत कुराहरूलाई चाहिँ हामी नहेम्या 4 अध्यायदेखि हामी सुरुवात गर्दैछौँ नहेम्या 3 अध्यायसम्म हामीले के हेऱ्यौँ हामीले इजरायलको पृष्ठभूमिलाई हेऱ्यौँ कसरी नहेम्या कसरी यरुशलेम चाहिँ यस्तो परिस्थिति यस्तो अवस्थामा आइपुग्नु पर्यो कि यरुशलेमको पर्खालहरू भत्किएको छ मन्दिरहरू भत्किएको छ जातिहरू धस नस भएको छ शत्रुले घेरिएको छ दासत्वमा परेको छ अनि नहेम्याले महत्त्वपूर्ण शब्द चाहिँ के भन्नुभयो भने यो चाहिँ हाम्रै पापको कारणले भएको हो उहाँले अरूलाई दोष दिनु भएन म र मेरो घराना पनि यस कुरामा दोषी छौँ तपाईँको आज्ञा पालन गरेनौँ तपाईँ विरुद्ध हामीले मूर्ति पूजा गऱ्यौँ यसकारण तपाईँले अरू जातिहरूबाट हामीलाई दासत्वमा लानुभयो हाम्रै कारणले भनेर अनि नहेम्याले चाहिँ आफ्नो पापलाई आफ्नो घरानाको पापलाई स्वीकारेको छ अनि त्यो सबै पृष्ठभूमिलाई हेऱ्यौँ
अनि नेहेमियाको पुस्तकलाई हामीले तीन भागमा विभाजन गर्यौँ। तीन भागमा विभाजन गरे पश्चात हामीले पहिलो भागमा अहिले हामी छौँ। त्यो पहिलो भाग चाहिँ रिकन्स्ट्रक्सन भन्ने, पुनर्निर्माण भन्ने भागमा हामी छौँ अहिले चाहिँ है। अनि यो चौथो अध्याय पनि पुनर्निर्माणमै आधारित छ। अनि नेहेमियाको चौथो पुस्तकलाई हामी विभिन्न दृष्टिकोण र विभिन्न आयामहरूबाट अध्ययन गर्न सक्छौँ है। विभिन्न दृष्टिकोणहरूबाट, पहिलो दृष्टिकोण चाहिँ एउटा दर्शनयुक्त अगुवाको दृष्टिकोणबाट हामी नेहेमियाको चार अध्यायलाई हामी अध्ययन गर्न सक्छौँ। र दोस्रो दृष्टिकोण चाहिँ हामी मण्डलीको दृष्टिकोणबाट पनि यो नेहेमियाको चार अध्यायलाई अध्ययन गर्न सक्छौँ। अनि अर्को चाहिँ हामी एउटा विश्वासीको दृष्टिकोणबाट पनि हामी नेहेमिया चार अध्यायलाई अध्ययन गर्न सक्छौँ। यो तिनटै होइन, तर यो दुईटा दृष्टिकोणबाट चाहिँ हामी अध्ययन गर्नेछौँ। आज चाहिँ हामी मण्डलीको दृष्टिकोणबाट हामी नेहेमिया चार अध्यायलाई अध्ययन गर्दैछौँ। मण्डली कसरी एकीकृत भएर, मण्डली कसरी एक रूपतामा हामीले हाम्रा भत्किएका पर्खालहरूलाई पुनर्निर्माण गर्नुपर्छ, कसरी एउटा विश्वासी मात्र होइन, दुईटा विश्वासी मात्र होइन, पास्टर मात्र होइन, अगुवा मात्र होइन, तर सारा मण्डलीले आआफ्नो क्षेत्रबाट कसरी भत्किएको पर्खालहरूलाई पुनर्निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने विषयमा आज हामी छौँ। मण्डलीको दृष्टिकोणबाट आज हामी नेहेमियाको चार अध्यायलाई अध्ययन गर्नेछौँ। अर्को दृष्टिकोण चाहिँ एउटा दर्शनयुक्त अगुवा, एउटा भिजनरी लिडरले कसरी आफ्नो आफ्नो मण्डलीलाई, आफ्नो सम्प्रदायलाई अगुवाई गर्छ भन्ने दृष्टिकोणमा पनि हेर्नेछौँ, तर आज हामी त्यतातिर जाने छैनौँ है। अब हामी यो नेहेमिया चार अध्यायमा जाउँ। तपाईँहरूले मसँगै बाइबल पल्टाउनु होला, किनभने अहिले हामी एक्सपोजिटरी स्टडी गर्दैछौँ भनेर मैले अस्ति पनि भन्दै थिएँ है। हामी चाहिँ प्रदर्शनी अध्ययन गर्दैछौँ। अहिले मैले तपाईँहरूलाई एक एक शब्द केलाएर देखाउनु पर्ने हुन्छ, र तपाईँ हामीले पनि एक एक शब्दलाई हेर्नुपर्ने हुन्छ। यसकारण तपाईँहरू जो जतिले यो वचन अनि सुन्दै हुनुहुन्छ, तपाईँहरू पनि तपाईँहरूले पनि यो वचनलाई अध्ययन गर्दै गर्दा, सुन्दै गर्दाखेरि तपाईँहरूले शब्दहरूलाई केलाउनु होला, टिक लगाउनु होला, हाइलाइट गर्नु होला, लेख्नु होला, त्यसरी तपाईँहरूले वचनलाई अध्ययन गर्नुहोस् है। त यस अध्याय, यस चार अध्यायमा गयौँ भने यो चार अध्यायको विषय चाहिँ पुनर्निर्माणको विरोध भनेर नेहेमियाले सुरु गर्नुहुन्छ। जब हामीले पर्खाल पुनर्निर्माण गर्न सुरु गऱ्यौँ, जब परमेश्वरको कामलाई हामीले सुरुवात गऱ्यौँ, त्यसपछि हाम्रो चाहिँ के भयो अरे, विरोध भयो अरे, विरोध सुरु भयो। प्रियहरू, जब हामी परमेश्वरको कार्य गर्नको निम्ति हामी अगाडि बढ्छौँ नि, हाम्रो जीवनमा विरोध आउँछ, बाधा आउँछ, अपमान, निन्दा, आलोचना हामीले सहनुपर्छ। यसकारण यहाँनिर नेहेमियाले चार अध्यायको सुरुवात चाहिँ पुनर्निर्माणको विरोध भनेर सुरुवात गर्नुभएको छ। हामीले बुझ्नुपर्छ, विश्वासी जीवन भनेको चाहिँ युद्ध गर्ने रणभूमि जस्तै हो, जहाँ चाहिँ हामीले प्रत्येक पल हाम्रो शत्रुहरूको सामना गर्नुपर्ने हुन्छ। यहुदीहरूलाई मनै नपराउने अनि शत्रुहरूको विषयमा नेहेमियाले बारम्बार उल्लेख गरेको छ, सनबलत, तोबिया, गेसेम भनेर। यी अगुवाहरूले चाहिँ, यी नेताहरूले चाहिँ, यी व्यक्तिहरूले चाहिँ यहुदीहरूलाई पटक्कै मन नपराउने। तपाईँलाई सबैले मन पराउँछ भन्ने छैन, तपाईँलाई सबैले मन पराउँछ भन्ने छैन। हामीले जहिले पनि याद गर्नुपर्छ, हामी हाम्रो जीवनमा चाहिँ, हाम्रो विश्वासी जीवनमा चाहिँ प्रत्येक समय त्यहाँ चाहिँ हाम्रो खेदो गर्ने, हाम्रो विरोध गर्ने, हाम्रो आलोचना गर्ने व्यक्तिहरू त्यहाँ जहिले पनि हामीले प्रशस्तै पाउँछौँ, भेट्टाउँछौँ। तर त्यो विरोधलाई, त्यो अवरोधलाई कसरी नेहेमियाले ट्याकल गर्छन्, कसरी सामना गर्छन् त, त्यो चाहिँ महत्त्वपूर्ण छ। यसकारण हामीले यो आजको चार अध्यायलाई विस्तृत रूपमा अध्ययन गर्नै पर्छ। एउटा विश्वासीले मण्डली गए पश्चात चाहिँ सबै कुरो ठिक हुन्छ भनी विश्वास गर्नु चाहिँ बाइबल सम्मत हुँदैन। परमेश्वरमा विश्वास गरेपछि सबै ठिक हुन्छ होइन, अनि मण्डली गए पश्चात, परमेश्वरको सेवकाई गरे पश्चात जीवन सरल हुन्छ, सहज हुन्छ, इजी हुन्छ, कम्फर्टेबल हुन्छ भनी विश्वास गर्नु चाहिँ
बाइबल सम्मत हुँदैन, बाइबलले कहीँ पनि त्यस्तो प्रतिज्ञा गरेको छैन है। अनि तपाईँहरूले धेरैचोटि बाइबल अध्ययन गरिसक्नुभयो होला, बाइबलमा त्यहाँ कहिले पनि तपाईँले पाउनुहुन्न। इनफ्याक्ट तपाईँले के पाउनुहुन्छ, यीशु ख्रीष्टले के भन्नुभयो भने मलाई पछ्याउनेले आफ्नो क्रुस आफै बोकोस्, तिमीहरू सताइने छौ, तिमीहरू त्यागिने छौ, तिमीहरूलाई शत्रुहरूले सताउट गर्नेछ, तिमीहरू चाहिँ आफ्नै जातिहरूबाट त्याग गर्नुपर्नेछ। तर फेरि यस्तैहरूको हो स्वर्गको राज्य चाहिँ हामी। यस कारणले गर्दाखेरि प्रियहरू, एक्सपेक्ट अपोजिसन भनिन्छ, त्यो विरोधको चाहिँ तपाईँले आशा गर्नुपर्छ, एक्सपेक्ट गर्नुपर्छ, त्यो चाहिँ आउँछ नै भनेर तपाईँले त्यसको चाहिँ एक्सपेक्ट गर्नुपर्छ। अनि त्यसको निम्ति फेरि तपाईँ हामी तयारी पनि हुनुपर्छ। आउनुहोस् हामी नेहेमिया 4 अध्यायमा जाउँ। 4 किसिमको विरोधहरूलाई हामी नेहेमियाको पुस्तकमा पाउँछौँ, जुन चाहिँ हामी प्रत्येक विश्वासीहरूले हाम्रो जीवनमा सामना गर्नै पर्छ, एक्सपिरियन्स गर्नै पर्छ, अनुभव गर्नै पर्छ, ट्याकल गर्नै पर्छ। 4 किसिमको विरोधहरू। पहिलो विरोध चाहिँ निन्दा, अपमान, उपहास, तिनटै शब्द एउटै हो, पर्यायवाची शब्द भनौँ है। तपाईँहरूको निम्ति म पढ्न चाहन्छु, जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सम्बलतले सुने उनी साह्रै क्रोधित भए, रिसको झोकमा उनले यहुदीहरूलाई खिस्सी गरेर आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भने, ए निर्बल यहुदीहरू के गर्दैछन्, के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्ने छन्, के तिनीहरूले बलिदान चढाउने छन्, के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्, कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन्, र उनको छेउमा उभिरहने अमोनी तोबियाले भने, तिनीहरूले जे सुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। हेर्नुहोस् त, नेहेमिया र इजरायलीहरूको यहुदीहरूको कति ठुलो निन्दा भएको छ, कति ठुलो अपमान भएको छ, उनीहरूले खिस्सी गरेर जिस्क्याउँदैछन्, उनीहरूले आलोचना गर्दै उनीहरूको निन्दा गरिरहेका छन्, उनीहरूको उपहास गरिरहेका छन्, उनीहरूको खेदो गरिरहेका छन्। यिनीहरूले कसरी यो पर्खाल चाहिँ पुनर्निर्माण गर्न सक्छन् र भनेर त्यहाँनिर प्रश्न तेर्साइरहेका छन्, उनीहरूलाई निराश पार्न खोजिरहेका छन्, उनीहरूलाई डिस्करेज गर्न खोजिरहेका छन्। तपाईँ र मेरो जीवनमा पनि यो विरोधलाई हामीले सामना गर्नै पर्छ। जब हामी परमेश्वरको लागि कुनै पाइला चाल्छौँ, कुनै कदम चाल्छौँ, त्यहाँ प्रशस्तै मानिसहरू आलोचना गर्ने, तपाईँको खिस्सी गर्ने, तपाईँले केही गर्न सक्नुहुन्न है, तिम्रो पृष्ठभूमि तिमीलाई थाहा हुनुपर्छ, तिम्रो विगतलाई हेर, तिमी कति धेरै अयोग्य छौ, तिमी कति धेरै पापी छौ, तिमी यस्तो पृष्ठभूमिबाट तिमी चाहिँ आएको, तिमीले केही गर्न सक्दैनौ भन्ने व्यक्तिहरू हामीले प्रशस्तै भेटाउँछौँ, प्रशस्तै भेटाउँछौँ। यो चाहिँ पहिलो किसिमको विरोध हो प्रियहरू, हामीले एउटा इसाईले आफ्नो जीवनमा सामना गर्नै पर्ने पहिलो विरोध चाहिँ निन्दा हो, उपहास हो, आलोचना हो, तपाईँको नकारात्मक कुरा गर्ने मानिसहरू तपाईँले प्रशस्तै भेटाउनुहुनेछ, तपाईँको जीवनमा प्रशस्तै भेटाउनुहुनेछ प्रियहरू। यहाँनिर सन्बलत तोबियाले जो चाहिँ सामरियाको गभर्नर राज्यपाल हो, उनले यहुदीहरूलाई मन पराएकै छैन। सामरिया चाहिँ इजरायलको उत्तरतिर पर्थ्यो, अनि सन्बलत तोबियाले चाहिँ सामरियाबाट मात्र होइन तर यहुदाबाट पनि कर चाहिँ सङ्कलन गर्ने गर्थ्यो। जब नेहेमिया चाहिँ सुसनबाट यहुदामा आइपुग्छन्, तब त्यो करलाई चाहिँ नेहेमियाले रोक्का गरिदिन्छ, जसको कारण चाहिँ सन्बलत चाहिँ साह्रै क्रोधित हुन्छ, साह्रै रिसाउँछ। अनि सन्बलतले जब इजरायलहरू यहुदीहरूले चाहिँ उनीहरूको पर्खाल पुनर्निर्माण गर्दैछन् भन्ने सुन्छन्, ऊ साह्रो क्रोधित भएको यहाँ हामी देख्न सक्छौँ, साह्रो क्रोधित भएको देख्न सक्छौँ यहाँले चाहिँ हामी। उसले अनि त्यस पश्चात खिसी गरेको छ, खिसी गरेर यहाँ के भन्दैछन्, ए निर्बल यहुदीहरूले के गर्दैछन्, के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्, के तिनीहरूले बलिदान चढाउने छन्, के तिनीहरूले यो काम एकै दिनमा सिद्ध्याउँछन्, कसिङ्गरका थुप्राबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र
भनेको छ, त्यो कसिङ्गरलाई तपाईँले सर्कल लगाउनुहोस्, त्यो सर्कल लगाउनुहोस् तपाईँले। अहिले म तपाईँलाई त्यहाँ त्यो सर्कल किन लागेको महत्त्वपूर्ण कुरा बताउनेछु। हेर्नुहोस्, कति विश्वासीहरू युद्ध लड्नै चाहँदैनन्, युद्धै लड्न चाहँदैनन्। हामीले युद्ध लड्नको लागि परमेश्वरलाई विश्वास गरेको हो र मण्डली हामी यसको कारण गएको र हामी त सरल जीवन, शान्तिमा प्रशस्तताको भरपुरीको जीवन जिउनको लागि पो मण्डली गएको भनेर प्रश्न ठेडाइरहेका हुन्छन्। प्रियहरू नेहेमिया पनि यरुसलेम युद्ध लड्नको लागि गएका थिएनन्, उनी पनि यरुसलेम पर्खाल निर्माण गर्न गएका थिए। तर जब उनी यरुसलेम पुगे, उनले के थाहा पाए भने आफू चाहिँ युद्धको रणभूमिमा भएको कुरा थाहा पाए। हेर्नुहोस् प्रियहरू, विश्वासी जीवन चाहिँ सहजताको, सरलताको जीवन हुँदैन। प्रत्येक पलमा हाम्रो खेदो गर्ने, विरोध गर्ने शत्रु हामीले भेट्टाउँछौँ। स्वयं येशु ख्रीष्टले पनि शत्रुको सामना गर्नुभयो। पावलले के भन्नुहुन्छ एफिसी 6 अध्यायमा, तिमी चाहिँ आत्मिक युद्धको लागि तयार हो। पहिलो तिमोथी 6:12 के भन्नुहुन्छ, विश्वासको उत्तम लडाइँ लड। दोस्रो तिमोथीमा के भन्नुहुन्छ उहाँ, तिमीहरू चाहिँ ख्रिस्टका सेनाहरू हौ, तिमीहरूले दुःख भोग्नुपर्छ, तिमीहरूले लडाइँ लड्नुपर्छ, तिमीहरूले युद्धको सामना गर्नुपर्ने हुन्छ। प्रियहरू, जुन विश्वासी, जुन इसाई युद्धको लागि तयार हुँदैन, ती इसाईहरू चाहिँ युद्धमा हार्नेछन्, पराजित हुनेछन् शत्रुबाट। यस कारणले गर्दा हामी त्यो लडाइँको निम्ति तयार हुनुपर्छ, त्यो शत्रुको सामना गर्न हामी तयार हुनै पर्छ। प्रियहरू, नेहेमियाले यहाँनेरी यो निन्दा, यो विरोध, यो उपहास, यो अपमानको कसरी प्रतिक्रिया दिएको छ, त्यो चाहिँ महत्त्वपूर्ण छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। अघि मैले भन्दै थिएँ कसरी यो समस्या, कसरी यो विरोधलाई उनले विजय हासिल गरे त, त्यो चाहिँ महत्त्वपूर्ण छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। यसकारण नेहेमियाको प्रतिक्रियालाई हामी एकचोटि अवलोकन गरौँ है त। तपाईँले चार पदमा यहाँनिर के लेखिएको छ, हे हाम्रा परमेश्वर। अब नेहेमियाले त्यो निन्दाको, त्यो अपमानको यसरी प्रतिक्रिया दिन्छ, रेस्पोन्स हेर्नुहोस् है, नेहेमियाको रेस्पोन्स, हे हाम्रा परमेश्वर हाम्रो प्रार्थना सुन्नुहोस्। अब उनले प्रार्थना गर्न सुरु गरे, हेर्नुहोस् है, प्रार्थना गर्न सुरु गरे, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्, उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। हामी भए के गर्थ्यौँ होला प्रियहरू, प्रियहरू, मण्डली परिवारहरू, यदि कसैले हाम्रो निन्दा गरेको भए, अपमान गरेको भए, के हाम्रो रेस्पोन्स, के हाम्रो प्रतिक्रिया पनि नेहेमियाको जस्तै हुन्थ्यो? नेहेमियाको स्थानमा हामी भए के गर्थ्यौँ, के गर्थ्यौँ होला, के गर्थ्यौँ होला? यो चाहिँ ठुलो प्रश्न हो आज प्रियहरू, यो चाहिँ हो गम्भीर प्रश्न, यो चाहिँ हो गम्भीर प्रश्न। हामी भए के गर्थ्यौँ यो निन्दालाई, के हामी सहेर, के यो निन्दालाई हामी इन्कार गरेर, के हामी ख्रिस्ट कहाँ, हामी परमेश्वर कहाँ जान सक्थ्यौँ त? के इसाईको, त्यो इसाईको लुगा पो लगाएको, भित्र त म उस्तै हो नि भनेर हामी पनि जाइ लाग्थ्यौँ कि? कस्तो हुन्थ्यो हाम्रो प्रतिक्रिया चाहिँ? हेर्नुहोस् त, कठिन छ, गाह्रो छ, तर पनि नेहेमियाले के गर्छ, नेहेमिया चाहिँ यो अपमानलाई लिएर, यो निन्दालाई लिएर, यो आलोचनालाई लिएर प्रार्थनाद्वारा परमेश्वर कहाँ जाहेर गर्छन्, प्रभु परमेश्वर यिनीहरूले हाम्रो निन्दा गरिरहेका छन्, यिनीहरूले हाम्रो अपमान गरिरहेका छन्, यिनीहरूको बदला चाहिँ, यसको बदला चाहिँ तपाईँले लिनुहोस्, म लिदिनँ, म लिदिनँ, किनभने म चाहिँ बदला लिनको लागि, म चाहिँ यहाँ आलोचनाको प्रतिक्रिया दिनको लागि, म चाहिँ निन्दाको रेस्पोन्स गर्नको लागि यरुसलेम आएको होइन, मेरो काम ठुलो छ, म यतातिर मेरो समय खेर फाल्न चाहन्न, म चाहिँ मेरो काम गर्न चाहन्छु, पर्खाल बनाउने काम। एकचोटि एउटा जङ्गलमा चाहिँ गधा र बाघको ठुलो बहस भएछ, हेर्नुहोस् है, गधा र बाघको ठुलो बहस भएछ। गधाले चाहिँ बाघलाई भनेछ,
यो घाँस चाहिँ नीलो छ भन्छ। बाघले चाहिँ यो घाँस हरियो छ भन्छ। होइन यो घाँस नीलो छ भनेर गधाले कन्फिडेन्स साथ बाघलाई भनेछ। बाघलाई रिस उठेछ, यो घाँस हरियो छ कसरी नीलो हुन्छ भनेर। त्यो बस यति चर्किएछ यति चर्किएछ, त्यो बस चाहिँ त्यो बहसलाई चाहिँ राजा जङ्गलको राजा कहाँ पुर्याउनु पर्ने भएछ, सिंह कहाँ। अनि सिंहलाई सोधेछ दुईजनाले, महाराज यो घाँस चाहिँ नीलो छ कि हरियो छ तपाईँले बताइदिनु पर्यो, तपाईँले न्याय गरिदिनु पर्यो। अनि गधाले फेरि कन्फिडेन्स छ, महाराज यो घाँस त नीलै छ भनेर भन्नुभएछ। अनि सिंहले पनि भयो, सिंह जङ्गलको राजा होइन, यहाँ गर्दै यो घाँस निलै छ भनेछ। अनि गधाले महाराजलाई रिक्वेस्ट गर्नुभएछ, त्यसो भए यो बाघलाई चाहिँ सजाय दिनु पर्यो, किनभने यो बाघले के भनिरहेको छ, घाँस चाहिँ हरियो छ भनिरहेको छ। अनि जङ्गलको राजाले पनि यो बाघलाई 2 वर्षको जेल भनेर सुनाइदिएछ। अनि गधा गएछ नाच्दै, ओहो घाँस त निलो छ भन्दै। अनि त्यसपछि जङ्गलको राजालाई बाघले सोधेछ, महाराज यो घाँस त हरियै छ त तपाईँले किन मलाई सजाय दिनुभएको। जङ्गलको राजाले यसरी भन्नुभएछ, महत्त्वपूर्ण चाहिँ घाँस निलो छ कि हरियो छ होइन, महत्त्वपूर्ण चाहिँ तिमी जस्तो बुद्धिमान तिमी जस्तो बलवान एउटा जीवले गधा जस्तो जीवसँग अनावश्यक विषयमा बहस गर्ने, तिम्रो समयको लायक छ त्यो गधा, तिम्रो बहसको लायक छ योग्य छ गधा, तिमी हावादारीमा बहस गर्दै बस्ने, अझ त्योभन्दा पनि मेरो समयलाई तिमी खेर फाल्ने यस्तो अनावश्यक विषयमा बहस गरेर, यसकारण यो कुराको लागि चाहिँ मैले तिमीलाई सजाय दिएको। प्रियहरू हामी पनि कतिचोटि अनावश्यक विषयमा बहस गरेर बसिरहेका हुन्छौँ, नेहेमियाले त्यो गरेको छैन। नेहेमियाको रेस्पोन्स प्रतिक्रियालाई हेर्नुहोस् त, नेहेमियाले सिधै त्यो निन्दालाई बोकेर परमेश्वर कहाँ गएको छ। कुनै कुनै यस्ता लडाइँहरू चाहिँ लडिन योग्य हुँदैन, कुनै कुनै मानिसलाई तपाईँको समय दिइराख्न खेर फालिराख्न तपाईँको प्रतिक्रिया दिइराख्न आवश्यक हुँदैन। कहिलेकाहीँ चाहिँ एउटा इङ्ग्लिस शब्द छ नि, साइलेन्स समटाइम्स साइलेन्स स्पिक्स मोर देन वर्ड्स अरे। कहिलेकाहीँ तपाईँको शब्दभन्दा पनि तपाईँको मौनताले चाहिँ बढी कुराहरू गरिरहेको हुन्छ, अनि त्यो मौनतालाई चाहिँ तपाईँ कति परिपक्व हुनुहुन्छ भन्ने कुरा जनाउँछ। धेरैचोटि इसाईहरू अनावश्यक विषयमा अनावश्यक कुराहरूमा छलफल गरेर समयहरूलाई बर्बाद गरिरहेको हुन्छ, अनावश्यक कुराहरू अनावश्यक विषयहरूमा आफ्नो स्रोतलाई आफ्नो समयलाई खेर फालिरहेको हुन्छ। प्रियहरू कसैले तपाईँको निन्दै गर्छ भने पनि त्यो निन्दाको तपाईँले प्रतिक्रिया दिइराख्न आवश्यक छैन रहेछ, नेहेमियाले त्यो गरेन। एउटा चाखलाग्दो कुरा चाहिँ निन्दालाई जनाउने ग्रिक शब्द चाहिँ स्क्यान्डालोन हो, स्क्यान्डालोन भनिन्छ ग्रिकमा चाहिँ निन्दालाई। अनि यो स्क्यान्डालोन भन्ने शब्दको अर्थ चाहिँ पासो हो, हेर्नुहोस् है पासो हो। यदि कसैले तपाईँको विरुद्धमा निन्दा गरिरहेको छ, तपाईँको कुरा काटिरहेको छ, तपाईँको आलोचना गरिरहेको छ, तपाईँको अपमान गरिरहेको छ भने त्यो व्यक्तिले तपाईँको विरुद्ध के थापिरहेको छ, पासो थापिरहेको छ। अनि तपाईँ चाहिँ फेरि जुरमुराएर आवेगमा आएर रिसाएर क्रोधित भएर यसले मलाई यस्तो भन्ने भनेर तपाईँले फेरि उतातिर निन्दाको त्यो प्रतिक्रिया दिन थाल्नुभयो भने, आलोचनाको पनि प्रतिक्रिया दिन थाल्नुभयो भने, तपाईँले पनि त्यसको विरुद्धमा बोल्न थाल्नुभयो भने, तपाईँ त्यो पासोमा के हुनुभयो, फस्नुभयो। यसकारण हामीले बुझ्नुपर्छ कसैले हाम्रो विरुद्धमा निन्दा गरिरहेको छ अपमान गरेछ भने हामी अर्को बाटो लागेर परमेश्वर कहाँ जाने हो, हामी परमेश्वर कहाँ जाने हो, परमेश्वरको बिसाउने हो, सबै तपाईँको भार जति बिसाउने हो। यसकारण त यीशु ख्रीष्टले के भन्नुभयो, तिमीहरूको भार चाहिँ म कहाँ बिसा, तिमीलाई विश्राम म दिनेछु। प्रियहरू धेरैचोटि हाम्रो काँधको भार चाहिँ हामी गलत व्यक्ति कहाँ लिएर गइरहेका हुन्छौँ, अनि अर्को भार पनि बोकाइदिन्छ त्यो व्यक्तिले हामीलाई,
बडो नराम्रोसँग हामी फसिरहेका हुन्छौँ त्यो त्यस्तो पासोमा चाहिँ। प्रियहरू हामीले बुझ्नुपर्छ त्यहाँ त्यस्ता लडाइँहरू छन्। मैले अघि पनि तपाईँहरूलाई बताउँदै थिएँ युद्धको विषयमा, विश्वासी जीवन भनेको चाहिँ युद्ध हो भनेर, युद्धको रणभूमि हो भनेर, रणभूमि हो भनेर फेरि तपाईँ जो पाए त्यहीसँग फेरि युद्ध गर्दै नबस्नुहोस्। पावलले भन्नुभएको चाहिँ आत्मिकी युद्धको विषयमा कुरा गर्नुभएको, आत्मिकी युद्धको विषयमा है। अनि कोही कोही इसाईहरू चाहिँ फेरि त्यो युद्ध लड्न चाहँदैनन्, अनि फेरि अर्को विश्वासी हुन्छ यो अनावश्यक युद्धहरू लडेर बसिरहेको हुन्छ। हेर्नुहोस् है, अनावश्यक युद्ध लडेर बसिरहेको त्यो गर्न आवश्यक छैन। हेर्नुहोस् यहाँनिर नेहेम्याले के गरेका छन्, नेहेम्याले स्वत आफ्नो विरुद्धमा गरेका निन्दा, उपहास, अपमानलाई चाहिँ परमेश्वर कहाँ लिएर गएका छन्। अनि उनले के भन्छन्, हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्। प्रार्थना गर्न पो बसेको छ, तपाईँ हामी गर्न सक्छौँ? कसैले हाम्रो विरुद्ध नाना नाना थरी भनिरहेछ, हामी घुँडा टेक्न सक्छौँ? हामी प्रार्थना गर्न सक्छौँ? हामी परमेश्वर कहाँ जान सक्छौँ? यो चाहिँ ठुलो प्रश्न हो प्रियहरू, यो चाहिँ एउटा साँचो इसाईमा पाइने गुण हो, यो चाहिँ एउटा अगुवामा हुनुपर्ने गुण हो कि हामीले हरेक कुरा चाहिँ हाम्रो परमेश्वर कहाँ लिएर जाने, यो चाहिँ साँचो गुण हो। हे हाम्रो परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्। किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्, अपमान चाहिँ शत्रुले गरिरहेका छन्, तर यो अपमानलाई लिएर प्रार्थनाद्वारा परमेश्वर कहाँ जाएको चाहिँ नेहेम्याले गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। अब यहाँनिर छमा आए पश्चात यो विरोधले पनि यहुदीहरूलाई कुनै फरक पार्दैन, यो विरोधले पनि, यो निन्दाले उनीहरूलाई निराश बनाउँदैन। तर उनीहरू छमा, हेर्नुहोस् त, यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौँ। भान्जी एकछिन, ओ दिदी कहाँ गएर बस्नुहोस्, जानु भान्जी कुत्या रेबिका दिदीकोमा गएर बस्नुहोस्, गुड, ज्ञानी छ है हाम्रो भान्जी। तन मन दिएर यो शब्दलाई तपाईँले सर्कल गर्नुहोस्, तन मन दिएर काम गरे। प्रियहरू, मण्डलीको एउटा साँचो तस्बिर चाहिँ हामी छ पदमा पाउन सक्छौँ, तन मन दिएर काम गरे। हेर्नुहोस् है, मण्डलीले तबसम्म भत्किएका पर्खालहरू पुनर्निर्माण गर्न सक्दैनन् जबसम्म उनीहरूले तन मन दिएर काम गर्दैन। उनीहरूले हेर्नुहोस् है, नेहेम्याले एउटा स्ट्राटेजी, एउटा रणनीति के अप्नाएको थियो भने, एउटा रणनीति चाहिँ के अप्नायो भने, प्रत्येक परिवारलाई आफ्नो घरको अगाडिको पर्खाल पुनर्निर्माण गर्ने जिम्मेवारी दिनुभयो। त्यस्तै गरी मण्डलीमा पनि हामी प्रत्येकको आआफ्नो जिम्मेवारी छ, आआफ्नो जिम्मेवारी अगाडि बस्नेको मात्र जिम्मेवारी होइन, अगाडि बस्नेको जति जिम्मेवारी छ, पछाडि कुनामा बस्ने एउटा इसाई, एउटा मण्डलीको विश्वासीको त्यति नै ठुलो जिम्मेवारी छ। यसकारणले हाम्रो जिम्मेवारीलाई चाहिँ हामीले तन मन दिएर काम गर्नुपर्छ, तन मन दिएर, अनिच्छाका साथ होइन, तन मन दिएर काम गर्नुपर्छ। यो मण्डलीको साँचो साह्रै राम्रो तस्बिर हो, साह्रै राम्रो तस्बिर। अब हेर्नुहोस्, तपाईँले अब दोस्रो विरोध पाउनुहुन्छ, दोस्रो विरोधलाई पाउनुहुन्छ। मैले अघि पनि भन्दै थिएँ हामी विश्वासीले हाम्रो जीवनमा चाहिँ चार किसिमको विरोधहरूलाई हामीले सामना गर्नुपर्ने हुन्छ। पहिलो किसिमको विरोध चाहिँ हाम्रो निन्दा हो, अपमान, आलोचना। अब दोस्रो किसिमको विरोध चाहिँ हामी दसदेखि बाह्र पदसम्म पाउन सक्छौँ, हामी पढौँ है त। यसै बिचमा यहुदाका मानिसहरूले भने, मजदुरहरूको बल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन्, हामी आफैले कहिले यस प्रकारको पुनर्निर्माण गर्न सक्ने छैनौँ। हाम्रा विरोधीहरूले पनि भने, तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई
मारिदिनेछौँ र यस कामलाई खत्तम पारिदिनेछौँ। बाह्रमा तब उनीहरूका बिचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई दसौँपल्ट होइन एकचोटि होइन दुईचोटि होइन तिनचोटि होइन कति अरे दसौँपल्ट यसो भनेर चेतावनी दिए, तपाईँहरू जता फर्काउनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन्। अब दोस्रो किसिमको विरोध चाहिँ निराशा हो, निरुत्साह हो, डिस्करेजमेन्ट। दोस्रो किसिमको विरोध चाहिँ जब तपाईँ त्रिषित भएर भोको भएर परमेश्वरको काममा लाग्नुहुन्छ नि, तब त्यहाँ तपाईँलाई निराश बनाउने, निरुत्साहित बनाउने मानिसहरूलाई तपाईँले प्रशस्तै भेट्टाउनुहुनेछ। तिमीले यो गर्न सक्दैनौ, यसको लागि त ठुलो रकम चाहिन्छ, ठुलो स्रोत चाहिन्छ, पहुँच चाहिन्छ, मानिसहरू चिनेको हुनुपर्छ, तिमीले यो कहिले गर्न सक्दैनौ भनेर यसो सुन्दा त ठिकै लाग्छ, सकारात्मक कुराकै हो जस्तो लाग्छ, तर तपाईँ र मलाई त्यो व्यक्तिले निराश बनाउने काम गरिरहेको छ। निराश बनाउने व्यक्ति, निराश, डिस्करेजमेन्ट। अब हेर्नुहोस् है, पहिलो विरोधले यहुदीहरूलाई कुनै फरक पारेको छैन, उनीहरूले अझै तनमन दिएर काम गरिरहेको छ, होइन हो कि होइन? एकदेखि तिन अध्याय तिन पदसम्म उनीहरूको निन्दा भएको छ, अपमान पनि भएको छ, तर पनि यहुदीहरू के गरिरहेको छ? उनीहरूले तन मन दिएर काम गरि नै रहेको छ। तर जब दसमा हामी आउँछौँ, यो दसमा चाहिँ शत्रुको दोस्रो हतियारले काम गरेको छ। दोस्रो हतियार चाहिँ के अरे? डिस्करेजमेन्ट, निराशा। निराशाले काम गर्यो, हेर्नुहोस् है, निराशाले काम गर्यो। शैतानले पनि हामीलाई धेरैचोटि यो निराशाले प्रहार गर्ने गर्छ। यो निराशा चाहिँ धेरै शक्तिशाली हतियार हो। यसले चाहिँ जब एकजनालाई काम गर्छ नि, त्यसपछि अरूलाई बिस्तारै यसले काम गर्न सुरु गर्छ। हेर्नुहोस् है, यो दसको कुरा कसले भनेको? दसमा भनिएको शब्दहरू कसले भनेको? शत्रुले भनेको हो, शत्रुले भनेको होइन नि, यहुदीहरूले भनेको, जसले चाहिँ हिजोको दिनसम्म तन मन दिएर है है भनेर हालेलुया भनेर आमेन भनेर होइन, एकजनाले हालेलुया भन्दाखेरि पुरै मण्डली हालेलुया भनेर चिच्याएर काम गर्नेहरू आज के भनिरहेको छ? सक्दैन यो, अहँ हेर्नुहोस् त के भन्दैछ, मजदुरहरूको भल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन्। उनीहरूले हेर्नुहोस् है, अब म तपाईँलाई एउटा गहिरो कुरो बताउन चाहन्छु, उनीहरूले किन यो कसिङ्गर भनेको, किन कसिङ्गर भनेको? हिजोको दिनसम्म त्यो भग्नावशेष उनीहरूलाई यति आवश्यक थियो, त्यो भग्नावशेष त्यो ढुङ्गा मुढा माटो काठपाट परालले नै उनीहरू पर्खाल निर्माण गरिरहेको थियो, तर आज आएर उनीहरूले कसिङ्गर भनिरहेको छ त्यो भग्नावशेषलाई। किन उनीहरूले कसिङ्गर भनेको? किनभने यहाँ हेर्नुहोस् त, दुई पदमा हेर्नुहोस् त, किनभने उनीहरूको शत्रुले के भन्यो? उनीहरूको शत्रुले कसिङ्गर भन्यो, मैले अघि तपाईँलाई सर्कल लगाउनु लाएको थिएँ, उनीहरूको शत्रुले कसिङ्गर भनेको कारण उनीहरूले त्यो शत्रुको कुरा सुन्यो। जब उनीहरूले त्यो शत्रुको कुरा सुन्यो नि, उनीहरूले त्यही कुरा विश्वास गर्यो, त्यही कुरा विश्वास गर्यो। हिजोको दिनसम्म उनीहरूलाई हुँदै नहुने है आवश्यक, अति आवश्यक कुरालाई आज उनीहरूले के देखिरहेको छ? फोहोर देखिरहेको छ, कसिङ्गर देखिरहेको छ, यो कसिङ्गर भनिरहेको छ उनीहरूले। जबकि हिजोको दिनसम्म उनीहरूले त्यही कसिङ्गरबाट पर्खाल चाहिँ पुनर्निर्माण गरिरहेको थियो। यसकारण मण्डली, परिवार, प्रियहरू, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले कसको कुरा सुन्दै हुनुहुन्छ? कसको कुरा सुन्दै हुनुहुन्छ? कस्तो वातावरणमा तपाईँको विश्वासलाई हुर्काउँदै हुनुहुन्छ? कस्तो वातावरणमा, कस्तो मानिसबाट तपाईँले तपाईँको विश्वासलाई हुर्काउँदै हुनुहुन्छ? यो धेरै महत्त्वपूर्ण छ। यहुदीहरूले आफ्नो शत्रुको कुरा सुनेको कारणले गर्दाखेरि उनीहरूको हृदयमा चाहिँ निराशाले ठाउँ लियो। यसकारण अहिले त के पनि एउटा सजिलो भइदियो भने, अब यो एउटा विभिन्न परमेश्वरले हामीलाई माध्यमहरू जुटाइदिनु भएको छ, अनि यो माध्यमहरूबाट हामी सजिलै परमेश्वरको वचन पनि सुन्न सक्छौँ, यो परमेश्वरलाई धन्यवाद भएको होस्। तर हामी कतिचोटि हामी गलत कुराहरू सुनिरहेका हुन्छौँ, गलत कुराहरू हेरिरहेका हुन्छौँ, गलत मानिसहरूको कुरा सुनेर हाम्रो विश्वासको जग चाहिँ
भत्किरहेको छ, हामीलाई थाहै हुँदैन। यसकारण तपाईँले जे सुन्दै हुनुहुन्छ, जे हेर्दै हुनुहुन्छ, तपाईँले फिल्टर गर्नुहोस्, तपाईँले छान्नुहोस् अनि स्वच्छ कुरा मात्र लिनुहोस्। स्वच्छ कुरा मात्र लिन्छ। यी माध्यमहरूबाट हामी सजिलै परमेश्वरको वचन सुन्न सक्छौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। तर सजिलै वचन सुन्दै गर्दाखेरि हामी गलत वचन पनि सुनेर पठाइदिन्छौँ अनि हो जस्तो लाग्छ हामीलाई, वचनबाटै बोलिरहेको छ, परमेश्वरकै वचनबाट बोलिरहेको छ, हो भन्ने जस्तो लाग्छ। आज कति विश्वासीहरू कल्पनामा दौडिरहेको हुन्छ, सपनाको कुरो पछि दौडिरहेको हुन्छ, दर्शनको पछि दौडिरहेको हुन्छ। उनीहरू कहिल्यै बाइबलमा फर्केर हेर्दै हेर्दैन, तर मानिसहरूको दर्शनमा उनीहरू विश्वास गर्छ, मानिसको अगमबाणीमा विश्वास गर्छ, यति विश्वास गर्छ, यति विश्वास गर्छ कि उनीहरू कहिले पनि सोच्दैनन् कि यो साँच्चीकै सत्य हो त, एकचोटि वचन पनि जानेर जाँचेर हेरौँ न भन्ने उनीहरू कहिल्यै विश्वासै गर्दैन। उनीहरू अन्धविश्वासी भइरहेको, अन्धविश्वास भइरहेको छ। कति मण्डलीहरूमा चाहिँ वर्षौँ लगाएर मण्डलीले एउटा विश्वासीमा लगानी गरेको हुन्छ, ऊ एक दिन बाहिरको सङ्गतिमा गएर आउँछ, उथल पुथल भएर आउँछ, उथल पुथल भएर आइदिन्छ, उथल पुथल हुन्छ उसको विश्वास, गलत सिद्धान्तहरूलाई उसले आफ्नो हृदयमा बसाउँछ, अनि त्यसपछि मण्डलीमा भाँड भैलो हुन्छ, मण्डलीमा टुटफुट हुन्छ, मण्डलीमा मनमुटावका कुराहरू हुन्छ। मैले अस्ति 5-6 महिना अगाडि 3.5 महिनाको बाइबल कलेज जोइन गरेको थिएँ। त्यो बाइबल कलेजमा त्यहाँका डाइरेक्टरले हामीलाई प्रत्येक दिन के सम्झाउनुहुन्थ्यो भने, बाइबल क्लास सुरु हुनुभन्दा अगाडि हामीलाई के बुझाउनुहुन्थ्यो भने, तपाईँहरूलाई यो बाइबल कलेज हामीले यसकारण दिएको होइन कि तपाईँ भोलिको दिन गएर पास्टरसँग जुझ्नुहोस्, पास्टरलाई औँलो ठडाउनुहोस्, पास्टरको वचनमाथि औँलो ठडाउनुहोस्, यसकारण तपाईँलाई हामीले बाइबल कलेज हामीले तपाईँलाई दिएको होइन, तर पास्टरलाई गएर तपाईँले साथ दिनुहोस्, मण्डलीमा तपाईँले हुर र हारुनको जस्तो काम गर्नुभएको होस् भनेर तपाईँहरूलाई हामीले बाइबल कलेज दिएको। यसकारण प्रियहरू, हामीले कस्तो मानिसहरूको बिचमा हामीले हाम्रो विश्वासलाई हुर्काइरहेको छौँ, यो हामीले धेरै जाँच्नुपर्ने हुन्छ। होला तपाईँहरू जो जतिले यो वचन सुनिरहनु भएको छ, होला तपाईँको मण्डलीले तपाईँको जीवनमा आर्थिकी लगानी गर्न सकेको छैन होला, भौतिकी लगानी गर्न सकेको छैन होला, तर त्यो मण्डलीले वर्षौँदेखि, शताब्दीदेखि, दशकौँदेखि आत्मिकी लगानी गरिरहेको छ। हामी त्यो मण्डलीलाई तपाईँले कहिले पनि निराश बनाउनु हुँदैन, त्यो मण्डलीलाई तपाईँले कहिले पनि वाद विवाद ल्याउने, बहस गर्ने कुराहरू ल्याउनु हुँदैन। त्यस्ता सिद्धान्तहरू छन् भने तपाईँले मण्डलीभन्दा बाहिरै फाल्नुपर्छ, काटेर फाल्नुपर्छ। हेर्नुहोस् त यहाँनिर नेहेमियाको समयमा के भयो, उनीहरूले शत्रुको कुरा सुनेको कारण उनीहरू नेहेमियाको अगाडि आउँदै गर्दाखेरि हामी सक्दैनौँ भनेर उनीहरूले निराशाको कुरो गरेको छ। यति निराश भए उनीहरू। यहाँ हेर्नुहोस् 12 के लेखिएको छ, 12 के लेखिएको छ, हेर्नुहोस् त 12 हेर्नुहोस् त, तब उनीहरूका बिचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई 200 यसो भनेर चेतावनी दिए। तपाईँहरू जता फर्कनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछ। कति निराशाको कुरो। हिजोको दिन तन मन दिएर काम गर्ने, हिजोको दिन मण्डलीमा यति प्रभावशाली सेवकाई गर्ने इसाई, यति राम्रोसँग परमेश्वरमा अघि बढिरहेको व्यक्तिले आज के भनिरहेको छ, हामी सक्दैनौँ। 10 उनीहरू, हामी जत्ता फर्के पनि शत्रुलाई मात्र देख्छौँ, जत्ता फर्के पनि निराशलाई मात्र देख्छौँ, जत्ता फर्के पनि अन्धकारलाई मात्र देख्छौँ, जत्ता फर्के पनि हामीले गर्न नसक्ने असफलता कुराहरूलाई मात्र देख्छौँ हामी। किनभने उनीहरूले आफ्नो विश्वास चाहिँ परमेश्वरमा होइन, उनीहरूको शत्रुलाई हेरेर उनीहरूले अन्दाजी मापन गरेको छ। हामी सक्दैनौँ, शत्रुहरू यति धेरै छन्। हुन त त्यो समयमा यहुदीहरू चारैतिरबाट शत्रुले घेरिएका थिए, चारैतिरबाट समस्याले घेरिएका थिए, तर त्यो समस्याको बीचमा पनि उनीहरूले परमेश्वरको शक्तिलाई देख्न सकेनन्, शक्तिलाई। उनीहरूले आधा पर्खालसम्म बनाइसकेका थिए, जसले आधा पर्खाल बनाउन हामीलाई साथ दिनुहुन्छ, शक्ति उहाँमा नै छ, उहाँ नै हाम्रो केन्द्रबिन्दु, उहाँ नै हुनुहुन्छ यो समस्याभन्दा पनि महान भनेर उनीहरूले बुझ्न सकेनन्। उनीहरूले नेहेमियालाई पनि उनीहरूले कम्प्लेन गर्न थाले, गुनासो सुनाउन थाले, नेहेमियालाई पनि निराशाको कुरो सुनाउन थाले। अब नेहेमियाको प्रतिक्रिया हेरौँ है त, नेहेमियाले यो विरोधको है
यो बाधाको यो समस्याको प्रतिक्रिया कसरी दिएको छ हेर्नुस् त पद 14 मा हेर्नुस् त तपाईहरुले पद 14 मा नेहेम्याले यहुदीहरुलाई परमेश्वरको प्रतिक्रिया प्रतिज्ञा परमेश्वरको करार परमेश्वरको कभनेन्ट परमेश्वरको प्रमिसेसहरुलाई सम्झाएको छ अघिको विरोधलाई चाहिँ नेहेम्याले कसरी डिल गरे अरे प्रार्थनाद्वारा यो विरोधलाई चाहिँ नेहेम्याले कसरी सामना गर्दै छ परमेश्वरको प्रमिसेस परमेश्वरको प्रतिज्ञाहरुद्वारा नेहेम्याले के भन्नुहुन्छ यहाँ हेर्नुस् त तब उठेर मैले ती सबको निरीक्षण गरे र भारदारहरू अधिकृतहरू र सबै मानिसहरूलाई भने उनीहरूसँग नडराओ महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ छोराछोरी पत्नी र घरहरूका निम्ति युद्ध गर प्रेरित जब हामी यो विरोधहरूलाई सामना गरिरहेका हुन्छौँ हतियार पनि मैले तपाईँलाई दिइरहेको छु पहिलो चाहिँ प्रार्थनाद्वारा सामना गरेको छ नेहेम्याले दोस्रो चाहिँ परमेश्वरको प्रतिज्ञाहरूद्वारा परमेश्वरको सम्झना गर परमप्रभुले कसरी इजरायलहरूलाई लाल समुद्र तराएर ल्याउनु भयो कसरी अनाकीहरू कसरी नेफिलिमहरूको बीचमा उहाँले आफ्नो जातिहरूलाई खडा गर्नुभयो कसरी शत्रुहरूको बीचमा शत्रुहरूलाई तहस नहस पार्नुभयो त्यो सम्झना गर तिमीहरू सम्झना गर तिमीहरू कसरी यर्दन नदी तराउनु भयो कसरी हामीलाई कनान देश दिनुभयो कसरी तिमीहरूको जीवनमा आशिष दिनुभयो त्यो कुरालाई सम्झना गर पर नेहेम्याले बारम्बार बारम्बार एकचोटि मात्र होइन बारम्बार परमेश्वरको प्रतिज्ञाहरूलाई परमेश्वरको शक्तिशाली कामहरूलाई यहुदीहरूको बीचमा चाहिँ उनले दोहोऱ्याएको छ तपाईँले एक अध्यायमा फर्केर जानुभयो भने एक अध्यायको 8 पदमा पनि नेहेम्याले लेबी 26 अध्यायलाई दोहोऱ्याएको छ लेबी 26 अध्यायलाई दोहोऱ्याएको छ भन्नुको अर्थ चाहिँ के हो भने नेहेम्यालाई परमेश्वरको वचन थाहा थियो नेहेम्यालाई परमेश्वरको वचन थाहा थियो वचनलाई उसले मेमोराइज गरेको थियो उसको हृदयमा चाहिँ परमेश्वरको वचन गाडिएको थियो प्रियहरु नेहेम्याको समयमा 5 पुस्तक मात्र नेहेम्यासँग थियो उत्पत्ति प्रस्थान लेबी गन्ती व्यवस्था तर यो पाँचवटा पुस्तकबाट उनले उनलाई चाहिने हरेक कुरा उसले प्राप्त गरेको थियो आज हामीसँग 66 पुस्तकहरू छ बाइबलमा तर हामी धेरैचोटि यो बाइबलका कुराहरूलाई पढ्छौँ अनि भोलिको दिन भुलिहाल्छौँ हामी मेमोराइज गर्दैनौँ हामी कण्ठस्थ गर्दैनौँ जब तपाईँले बाइबललाई कण्ठस्थ गर्नुहुन्छ नि यसको धेरैवटा फाइदा छ अनि त्यो फाइदा चाहिँ के हो भने जब तपाईँ समस्याबाट गुज्रिरहनु भएको हुन्छ त्यो समस्याको बीचमा परमेश्वरको प्रमिसेस परमेश्वरको प्रतिज्ञाहरूले तपाईँलाई शक्ति दिन्छ आमेन हामी चाहिँ बाइबल अध्ययन गर्ने इसाईहरू हुनुपर्छ इसाईहरू हुनुपर्छ बाइबल अध्ययन गर्ने यो चाहिँ दुई धारे हतियार हो यो चाहिँ हाम्रो है नेहेम्यालाई परमेश्वरको प्रतिज्ञाहरू थाहा थियो उसले बाइबल अध्ययन गरेको थियो यसकारण त्यो निराशाको बीचमा पनि त्यो अन्धकारको बीचमा पनि नेहेम्याले यहुदीहरूलाई यति शक्तिशाली वचन प्रचार गरेको छ अझ तपाईँले 8 पदमा हेर आउनुभयो भने पछि हामी आउँछौँ नेहेम्या 8 पदमा आउनुभयो भने त्यहाँनिर मानिसहरूले दिनभरि बाइबल अध्ययन गरेको छ दिनभरि हरेक दिन हेर्नुहोस् है जब हामी परमेश्वरको वचनलाई खान्छौँ नि यसले हाम्रो आत्मिक शरीरलाई जहिले पनि ऊर्जा दिइरहेको हुन्छ कतिचोटि तपाईँले आत्मामा तपाईँ कमजोर भएको महसुस गर्नुभएको छ कतिचोटि तपाईँ समस्याहरूबाट गुज्रदै गर्दाखेरि तपाईँ निराश भएको तपाईँले महसुस गर्नुभएको छ तपाईँले आफैलाई अशान्तिमा भेट्टाउनु भएको छ तपाईँलाई वचनको आवश्यकता छ प्रियहरू वचनको आवश्यकता छ प्रियहरू मण्डलीको 1 घन्टाको प्रचारले तपाईँको आत्मिक शरीर वृद्धि हुँदैन विकास हुँदैन तपाईँ आफै व्यक्तिगत रूपमा परमेश्वरको वचनमा अध्ययनशील हुनुपर्छ परमेश्वरको वचनलाई तपाईँले खानुपर्छ अनि तपाईँको आत्मिक शरीरहरू चङ्गा हुन्छ हट्टाकट्टा तपाईँ हुनुहुनेछ अनि तपाईँले मण्डलीका समाजका परिवारका भत्केका पर्खालहरू पुनर्निर्माण गर्न सक्नुहुनेछ दुईवटा विरोधहरू जुन विरोध चाहिँ धेरै नै शक्तिशाली छ तर त्यो विरोधभन्दा पनि शक्तिशाली चाहिँ परमेश्वरको हतियारहरू हामीसँग छ यसकारण प्रियहरू हामी निराश हुनुपर्ने कुरा छैन हामी निराश हुनुपर्ने कुरा छैन यहाँ हेर्नुहोस् अझ
अब हामी 17 मा जाउँ। 17 मा यहाँ लेखिएको छ भारी बोक्ने मजदुरहरुको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो। उनीहरुले कसरी पर्खाल चाहिँ पुनर्निर्माण गरिरहेका छन् हेर्नुस् है। एउटा हातमा हतियार बोक्दै एउटा हातमा इच्छा बोक्दै उनीहरुले पर्खालहरु चाहिँ पुनर्निर्माण गरिरहेका छन्। यो चाहिँ हो एउटा असल मण्डलीको तस्बिर जहाँ चाहिँ प्रत्येक मण्डलीका परिवारहरु चाहिँ प्रत्येक सदस्यहरु चाहिँ परमेश्वरको राज्यको नीति खर्दछ आफ्नो क्षेत्रहरुबाट आफ्नो क्षेत्रहरुबाट है। अगुवाले आफ्नो काम गरेको छ, प्रचारकले आफ्नो काम गरेको छ, शिक्षकले आफ्नो काम गरेको छ, विश्वासी इसाई जनहरुले आफ्नो क्षेत्रबाट भत्किएका पर्खालहरु पुनर्निर्माण गरिरहेको छ। यो चाहिँ हो एउटा साँचो मण्डलीको तस्बिर। र निर्माण गर्नेहरु आफ्नो तरवार भिरेर बनाउने काम गर्थे तर तुरै फुक्ने चाहिँ मेरो छेउमा थियो। तब मैले भारदारहरु अधिकृतहरु र सबै मानिसहरूलाई यसो भने काम ठुलो र फैलिएको छ र हामीहरू पर्खालको छेउमा एकअर्कादेखि निकै टाढा छौँ। जहाँ तुरै बच्छ त्यहाँ हामीसित भेला हो र हाम्रा परमेश्वरले हाम्रो निम्ति युद्ध गर्नुहुनेछ। यसरी हामीले हाम्रो काम जारी राख्यौँ है। उनीहरूले काम रोकेको छैन। परमेश्वर चाहिँ हाम्रो खातिर युद्ध लड्नुहुनेछ। जब हामी हाम्रो दुःख हाम्रो सतावट हाम्रो कष्टहरूलाई परमेश्वर कहाँ लिएर जान्छौँ, परमेश्वरले ख्रिस्टले त्यो दुःख सतावटलाई व्यक्तिगत रूपमा आफ्नै भनी लिनुहुन्छ। तपाईँलाई थाहा छ, तपाईँले प्रेरित 9:4 हेर्नुभयो भने पावलले भयङ्कर जब पावल चाहिँ सावल थिए भयङ्कर मण्डलीहरूलाई सताउँदै थियो। मण्डलीहरूलाई उनले जेलमा खाँदै थिए अनि ऊ चाहिँ दमस्कसतिर लाग्दै थिए। तब त्यहाँ चाहिँ दर्शनबाट येशु ख्रिस्टले पावलसँग कुरा गर्नुहुन्छ। त्यहाँ के भन्नुहुन्छ, सावल सावल तिमी मलाई किन सताउँछौ। के सावलले येशु ख्रिस्टलाई कहिले सताएको थियो? कहिले पनि सताएको थिएन। तर उसले विश्वासीहरूलाई सताएको थियो। त्यो विश्वासीहरूलाई उसले सताएको कारण त्यो सतावटलाई येशु ख्रिस्टले आफ्नै भनी व्यक्तिगत रूपमा लिनुभयो, उहाँ पर्सनल्ली लिनुहुन्छ। यसकारण जब तपाईँले आफ्नो दुःखहरूलाई आफ्नो समस्याहरूलाई आफ्नो अपमान निन्दा विरोधहरूलाई चाहिँ परमेश्वर कहाँ लिएर जानुहुन्छ, परमेश्वरले व्यक्तिगत रूपमा आफ्नै भनी लिनुहुन्छ आफ्नै भनी लिनुहुन्छ। यसकारण यहाँनिर नेहेमियाले के भन्नुहुन्छ, हाम्रो परमेश्वर चाहिँ हाम्रो निम्ति युद्ध गर्नुहुन्छ। यो चाहिँ यो 4 सबैभन्दा महत्त्वपूर्ण शब्द हो। परमेश्वर हाम्रो निम्ति युद्ध गर्नुहुन्छ। प्रियहरू, के परमेश्वरलाई हामीले युद्ध गर्न दिइरहेका छौँ कि हामी आफै हाम्रो बल हाम्रो बुद्धि हाम्रो क्षमताले युद्ध लड्न खोजिरहेका छौँ? यो चाहिँ हामीले प्रश्न गर्नुपर्छ आफैलाई। आज कति त्यस्ता युद्धहरू छन् जुन युद्ध चाहिँ हामीले परमेश्वरलाई लड्न दिनुपर्ने हुन्छ। परमेश्वरको पछाडि चाहिँ हामी बस्नुपर्ने हुन्छ। परमेश्वरलाई चाहिँ हामीले हाम्रो ढाल बनाउनु पर्ने हुन्छ। परमेश्वर चाहिँ हाम्रो खातिर लड्न खोजिरहनु भएको छ। तर कतिचोटि हामी यो कुरा जान्दैनौँ। यसकारण हाम्रो बलले हाम्रो बुद्धिले हाम्रो क्षमताले ती युद्धहरू हामी लडिरहेका हुन्छौँ। तर परमेश्वर हाम्रो निम्ति युद्ध लड्नुहुन्छ। आमेन। हामी सबैजना भनौँ, परमेश्वर हाम्रो निम्ति युद्ध लड्नुहुन्छ। हामी यसमै प्रार्थना गर्नेछौँ। हाम्रो कुराहरूलाई हामी टेक्दैछौँ अनि हामी परमेश्वरलाई भनेछौँ, प्रभु साँच्चै तपाईँको वचनले भन्दछ अनि हामी चाहिँ प्रभु हाम्रो जीवनमा यी सतावटहरूबाट यी समस्या यी विरोधहरूबाट हामी बुझ्न नै पर्छ। यी विरोधहरूलाई हामीले सामना गर्नै पर्छ प्रभु। तर यो विरोधहरूलाई सामना गर्दै गर्दा यो समस्याहरूलाई सामना गर्दै गर्दा प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यो कुरा हामी कसैले नबिर्साउँ। परमेश्वर हाम्रो साथमा हुन्छ। प्रभु हाम्रो निम्ति युद्ध लडिरहनु भएको छ। परमेश्वर हाम्रो खातिर लडिरहनु भएको छ। परमेश्वर हाम्रो साथमा हुन्छ। हो प्रभु, त्यो निन्दा त्यो अपमान त्यो आलोचनाले हामीलाई डगमगाउन दिँदैन। हो प्रभु, हाम्रो विश्वास तपाईँमा गाडिएको छ। हो प्रभु, हाम्रो ढाल तपाईँ हुनुहुन्छ, हाम्रो किल्ला तपाईँ हुनुहुन्छ प्रभु। हो प्रभु, म तपाईँलाई मान्दछु। आजको दिन म घोषणा गर्दछु, आज हामी प्रत्येकले हाम्रो भत्किएका पर्खालहरूलाई पुनर्निर्माण गर्दैछौँ प्रभु। हामीले हाम्रो परिवारको हामीले हाम्रो समाजको हामीले हाम्रो देशको पर्खालहरूलाई बनाउने जिम्मेवारी हामीले हामीलाई दिनुभएको छ। हाम्रो देश पर्खालहरू बनाउन पनि
आजको दिन साँच्चै नै प्रभु तपाईँले आफ्नो जनहरूको बीचमा आफ्नो जनहरूको हृदयमा त्यो वचनको बिउ गाड्नु भएको छ। हो प्रभु म विश्वास गर्दछु पवित्र आत्मा हो तपाईँको शक्तिले हामीलाई भर्नुहुनेछ र हामी जस्तो सुकै परिस्थितिहरूमा गुज्रन परे तापनि हो हामी जस्तो सुकै समस्याहरूबाट गुज्रन परे तापनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँ हाम्रो किल्ला हुनुहुन्छ तपाईँ हाम्रो ढाल हुनुहुन्छ हो प्रभु। अनि हामीलाई प्रभु अनि साँच्चै प्रभु हाम्रा शत्रुहरूले निराश बनाउन खोजे तापनि शत्रुहरूको प्रहारबाट प्रभु हामी ढल्ने छैनौँ प्रभु किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँ हाम्रो प्रभु ढाल हुनुहुन्छ तपाईँ हाम्रो तरवार हुनुहुन्छ प्रभु तपाईँले हाम्रो निम्ति लड्नुहुनेछ त्यो आत्मिक आँखाहरू खोलिदिनुहोस् हाम्रो ताकि हामी तपाईँको शक्तिलाई देख्न सकौँ ताकि हामी तपाईँको बललाई देख्न सकौँ पवित्र आत्माको शक्तिलाई हामी घोषणा गर्दछौँ। आजको दिन यो मण्डलीमा प्रभु तपाईँले आफ्नो शक्ति प्रदर्शन गर्नुभएको छ प्रत्येक विश्वासीको जीवनमा प्रभु तपाईँले आफ्नो शक्तिशाली काम गर्नुभएको छ उदयको काम गर्नुभएको छ। आज साँच्चै नै प्रभु अनि यहुदीहरू जस्तै निराश भएर प्रभु हामीले हाम्रो कार्यलाई हामीले हाम्रो उद्देश्यलाई रोक्ने होइन हामी हाम्रो गन्तव्य जानबाट हामी रोकिने होइन प्रभु तर हामी नेहमिया जस्तै हुन सकौँ हामी प्रत्येक नेहमियाको स्थानमा खडा हुन सकौँ प्रभु ताकि प्रभु हरेक परिस्थितिमा तपाईँको शक्तिलाई हो तपाईँको उदयको कामहरूलाई देख्न सकौँ तपाईँको वचनलाई हामी फर्केर हेर्न सकौँ प्रभु गलत सिद्धान्तमा अल्झिने होइन हो प्रभु गलत बहसमा रोकिने होइन हो गलत कुरामा समय खेर फाल्ने होइन प्रभु तर तपाईँको वचनमा हामी टाँसिन सकौँ प्रभु तपाईँको वचनलाई हाम्रो आधारभूत सिद्धान्त बनाएर हामी हाम्रो गन्तव्यमा लम्कन सकौँ हाम्रो हामी प्रत्येकलाई प्रभु हाम्रो अनि आँखा अगाडिको पर्खाल पुनर्निर्माण गर्ने त्यो जिम्मेवारी तपाईँले दिनुभएको छ त्यो जिम्मेवारीबाट हामी तर्किने होइन प्रभु तर त्यो जिम्मेवारीलाई प्रभु हामीले वहन गर्न सकौँ हो त्यो दायित्वलाई प्रभु हामीले आत्मसम्मान गरेर प्रभु लाग्न सकौँ प्रभु तपाईँको राज्यमा प्रभु हामीले त्यो नेहमियाको काम गर्न सकौँ। धन्यवाद छ प्रभु महान ईश्वर महान परमेश्वर पिता फेरि पनि हामी अगाडिको प्रार्थनाको भागमा जानेछौँ तपाईँ हाम्रो बिचमा रहिकन हामी प्रत्येकलाई दोहोऱ्याउनु भएको सबै कुराहरू तपाईँको हातमा सुम्पदै माग्दछौँ प्रवेश ख्रिस्टको नाममा हुन्छ। यो समय म आशिषको प्रार्थनामा जानुभन्दा अगाडि यो वचनबाट बिदा हुन चाहन्छु जो जतिले वचन सुनिरहनु भएको छ तपाईँहरू प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस् हस्त यहाँहरूलाई जय मसीह।